त्यसपछि त्यो देखेको बत्तीमा हामीले के गर्ने भनेको जति घन्टासम्म हामीले खुला गरेर झिमझिम तवानी गर्नु दिँदैन जतिसम्म हामीले त्यो गऱ्यौँ मान्यौँ हामीले दस मिनट मात्रै गऱ्यौँ भनेदेखिलाई आज दस मिनट त कम्तीमा गरौँ हामीले दस पन्ध्र मिनट गरौँ त दस मिनट गऱ्यौँ भने दस मिनट फेरि त्यही ज्योतिलाई जुन जुन ज्योति हामीले बाहिर देखायौँ त्यो ज्योतिलाई बन्द पनि गर्नुहुन्छ भने हजुरको आँखाको शुद्धताको साथसाथै हजुरहरूलाई धैर्य साथ बस्ने हाम्रो स्थिरम सुगम आसनम यो पनि हामीले आउँछ हेर्नु अब योगका हजुरहरूले थाहा छ यसमा योगमा हाम्रो अष्टाङ्ग छ योगमा अष्टाङ्गहरूमा पानी तयार भइसक्यो है भइसकेको र ठिक छ पानी हुँदैछ भनेदेखिलाई हामी त्योभन्दा अगाडि यो नेतिक्रिया गरौँ पानी हुँदैछ भने भइसकेको छ हामीलाई अब यहाँ यतातिर गर्ने कति हेर्नु मैले मात्रै देखाउने हो हजुरहरू पनि गर्ने हो हजुरहरू गर्ने हो भने जो जो गर्ने हो माथि आएको ल जसले कि सबै गर्न सकिहाल्नुहुन्छ हजुरहरूले थोरै विधि मात्रै फरक छ थोरै विधिमा के छ भनेदेखिलाई हजुरहरूलाई म यहीँबाट भनिदिन्छु यो त यो विधि हजुरहरूले गर्नुभयो भने हजुरको यहाँ मस्तिष्कमा पानी जाने र यो नाकबाट यतातिरबाट गएको पानी यतै मैले बाहेक बाटो बाहिर बाहिर आउँछु हजुरले यस्तो गरिदिनु भयो भने यतातिर पछाडितिर जाने सम्भावना यसरी गर्नु भयो गर्ने बेलामा यसरी गर्नु भयो टाउकोतिर दायाँतिर हुनु पऱ्यो होइन अलिकति झुकेको हुनु पऱ्यो नाकतिर झुकेको हुनु पऱ्यो जस्तो यस्तो गर्ने बेलामा हजुरले यो गरिदियो भने मिलेर हजुरहरूले यहाँ यहाँनिर गर्नु ओम गुरुजी हजुर अब यो यो विधिले हामीले गऱ्यौँ भने मिल्यो यो विधिले गऱ्यौँ भने मिलेन यो उसमा हामीले यो विधिले गऱ्यौँ भने पछाडितिर मस्तिष्कमा पानी जाने सम्भावना हुन्छ अब यसलाई चाहिँ हामीले यहीँनिर गराउन हजुरहरूले अब यसमा सबैले हेरिराख्नुहोस् बुझ्नुहोस् विधि विधान त्यो पुस्तकमा छ त्यो पनि पढिराख्नुहोस् सजिलो हुन्छ किताब पनि भइदियो भने डबल फाइदा हुन्छ अब हजुरहरूलाई यो हुन्छ मैले यति पनि यो नगर्न सक्यो भने अब म पनि एउटा पापी जस्तै देखिन्छु देखिन त मैले अब त्यो हजुरहरूलाई तैपनि मैले अब लागेको कुरा भनिदिनुपर्छ हजुरले यो दिँदाखेरिमा पनि समस्या छैन कसैलाई के लाग्छ भने होइन यो उनले किन लियो त मैले पैसा हामीले आफै हाल्थ्यौँ भन्ने जस्तो पनि होला यो 20 रुपियाँमा लागेको छ हजुरले मैले यसैमा 20 लाग्दिएको छु होइन यो हजुरले यो अझ योभन्दा अलिकति यो यसमा यो के छ भनेदेखिलाई भित्र के भन्छ यसलाई के थोडो डिस् के भन्छ यसलाई यो डिस्पोजल बनेको छ यसको यो टुक्रा यतिखेर काटिदिनुपर्छ यसले यसै अझ सजिलो हुन्छ यो नरम पनि हुन्छ र त्यसपछि यो हाम्रो 75 रुपियाँवाला छ कति 70 रुपियाँवाला छ दुईवटा यो दुईवटा बनाएर लग 100 रुपियाँवाला छ होइन हजुरहरूले जसले गर्न चाहनुहुन्छ यो हजुरहरूले गऱ्यो भने पैसावाला पनि हुन्छ नत्र हजुरहरूले गर्न मात्रै पऱ्यो मैले यसमा हजुरहरूलाई पैसाको लागि धनियाँ मात्रै हो लागि आएको थियो भनेर हजुरहरूले यसमा गरिदियो भने मलाई यसैबाट खुसी हुनेछ जति जति गर्ने हो पहिले यसैले गरौँ त यसैले हामी गर्नु पऱ्यो चिन्ता नगर्नु होला मन्त्रालयका लेखा अधिकृत जे हुनु अब यो त्यो फरक पर्दैन अब हाम्रो पानी आएको छ एउटा पुरानो यसैमा सिक्दैछ है मैले गर्ने ज्ञान बेलुका गर्नेवाला रहेछ यसमा अब यो यसमा हाम्रो कस्तो छ भने कसैको नाकबाट यो नीति गएन भने यो कसैले त्यो नाकै काट्दैन कि खुलावाला हो यसलाई यो खुलावाला कस्तो छ भने यसलाई चाहिँ बन्द गर्नु यसरी बन्द गर्नु तबसम्म नाक खोल राख्नुहोस् खाली बस्नु भन्दा कपाल भाती गरेर पनि नाक खोल्नुहोस् कपाल भाती गर्दै हेर्दै गर्ने म त यस्तै नमक पनि युज गर्छु कसै बेला यस्तै नमक पनि युज गर्छु तर सिधे नमक भनेको छ यसमा सिधे नमक नै राख्नुपर्छ यो राख्नुपर्ने कारण के छ भने हाम्रो नाकको हजुरले विचार गर्नु भयो पसिना भयो नाकबाट आउने चिजहरू भयो यो आँखाबाट आउने आँसुमा भयो